मम्मी हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल होप सबैजना सन्चै हुनुहुन्छ होला अनि मेरो च्यानलमा सब्सक्राइब गरिदिनु सबैभन्दा पहिले कस्तो लाग्छ लास्टसम्म हेरेर कमेन्ट पनि गर्नु अनि भिडियोमा लाइक पनि गर्नु अनि आज चाहिँ हामीले फेरि घरमा मोमो बनाउने भनेर प्लानिङ गरेको थियो अनि त्यो मोमो बनाएको मैले भिडियो बनाउँछु अनि लास्टसम्म हेर्नु भिडियो फर्स्टमा मोमोको लागि चाहिँ हामीले यो मैदा ल्याएको थियौँ मोमोको आज मोमोको लागि यो हामीले हरियो प्याजको पातहरू पनि ल्याएको छौँ अनि प्याजहरू भयो प्याज अनि यो अदुवा लट्याएर दिदीको यहाँ कस्तो हालत भएको लस प्याजले मम्मी आउनु न सबको दिनु त रोक्नु है 1 मिनट म बनाउँछु जाउँछु पिठो यो फर्स्टमा अब हामीले मैदालाई माडेर मोमोको लागि रेडी गर्दैछौँ मम्मा दिदीलाई पनि लिएर खानु भइसकिसक्यो मोमोको पिठोमा चाहिँ फर्स्टमा थोरै अगाडि नै तेल सनफ्लावर तेल राख्नुभयो भने त्यसलाई चाहिँ सफ्ट बनाइदिन्छ क्या पिठोलाई पिठोलाई चाहिँ राम्रोसँग माडेर त्यसलाई एकछिनसम्म राख्नुपर्छ त्यस्तो गर्छु साग बनाउने कि पानी हालेँ प्याज पनि रेडी गरेको छु मेरो प्याजको पात चाहिँ रेडी भइसक्यो पिठोलाई चाहिँ त्यो प्लास्टिकमा बाँधेर राख्यो भने अलिक सफ्ट हुन्छ कि त्यो नरम हुन्छ अनि त्यस्तो भएर पिठोलाई चाहिँ यसमा राख्नु अब हामीले पिठो माडेर अनि पिठो त्यो सफ्ट हुनको लागि वेटिङमा छौँ अनि अहिले चाहिँ गफ हान्दै बसिरहेछौँ हामी गफ हान्दा यता एउटा एकजना मान्छे यहाँ गफ हान्दै हुनुहुन्छ अनि गफ हानिरहेछौँ कुच्चो गफ पनि रहेछ खानु पर्यो
इच्छा छ नि कोक र मोमो मेरो खाने। च्यानलमा सबैभन्दा पहिला चाहिँ एकदम धेरै सब्सक्राइबर चाहिएको छ तपाईँहरूले गरिदिनु अनि तपाईँको साथीहरूलाई पनि भन्नु अनि 1K सब्सक्राइबर पुऱ्याइदिनु। अब चाहिँ हामीले मोमो बनाउन सुरु गर्छौँ। सबै सामानहरू रेडी गरिसक्यो। अब रेडी भइसक्यो। यो हामीले अब लसुन अदुवा राखेर यसलाई चाहिँ मिक्सरमा राखेर यसलाई यसको पेस्ट बनायौँ। बनाउन रेडी भयो। हामीले चाहिँ घरमा प्राय चिकनको लागि अनि मोमोको लागि चाहिँ करेन्टको मसला युज गर्छौँ। कति राख्नु होला? ठिकै राख। धेरै मसला हुनु सक्छ है। ठिकै राख। चिकन मसला चाहिँ कम राख। मसला दुई मसला राख्नु भने अनि त्यसपछि नुन पनि राख्यौँ। पिरो चाहिँ बनाउनु कि हजुर पिरो खानुहुन्न बाबा पनि पिरो खानुहुन्न त्यही भएर यो चाहिँ हामीले सानो भाँडा चाहिँ युज गरेछौँ कि त्यही भएर मिक्स गर्नु मिल्दैन। किमालाई राम्रोसँग मिक्स गर्ने। अब यहाँ अब हामीले चाहिँ रेडी भइसक्यो। किमा रेडी भइसक्यो। यहाँ सुट भइरहेको छ होइन अब कसले टेन्सन राख। यो चिया खाने टाइम भयो। चिया दुईजना बाह्र बाबाको लागि हो। के लाग्यो? म चाहिँ यो चिया हजुरबुवालाई पुऱ्याइदिने छु। हजुरबुवा चाहिँ बाहिर बसिरहनु भएको छ कि भित्र बस्न त्यति खोज्नुहुन्न त्यही भएर बात चिया ल्याइदिएको चिया पुलाई औषधि लगाउनु भएको र अहिले औषधि लगाउनु भएको र म त आएन। मलाई बनाउनु भएको रहेछ त। त्यही हो। यो राम्रो भएको छ। भएछ केही फरक पर्दैन।
हामी त कुरा बाँकी यो मोमो अब यो एक घर भयो। त्यसपछि रेडी भइसक्यो भनेर चाहिँ छ। हामीले चाहिँ यसमा नै यो पानी उमाल्नुपर्छ नि मोमोको तल भाँडोमा। त्यसमा नै हामीले आज सुप बनाएर चिकन सुप नै बनाउने, त्यही नै खाने भनेर प्लानिङ गऱ्यौँ। गर्मी टाइम लाग्यो नि त। अब तेल धेरै खानमा तेल एकदम कम राख्ने। त्यसमा त्यो चिकनकै त्यो आउँछ नि त, चिल्लो आउँछ नि त। यस्तरी के अगाडि क्लब्बो गर्दै जाने कि अनि यहाँ पुगेपछि अनि यसको सिक्नु के भएको थियो नि सुरुमा यस्तो है साना तास्तै सोध्दै गर्ने यता टाखाम यता अनि यसो त्यस्तो के छ सुपको लागि यो चाहिँ टिस्युले ढाकेर बनाउने। अब चाहिँ हाम्रो मोमो पकाउन रेडी भयो हाम्रो। केमा राख्ने हामी चाहिँ अब अचारको लागि रेडी हुँदैछौँ है। अचारको लागि रेडी। यो चाहिँ गाइस अचारको लागि है। यो अचारको लागि टमाटर पकाउनको लागि चाहिँ हामीले त्यो प्यानमा तेल राखिरहेको छौँ एकदम। अनि यसमा चाहिँ मम्मीले चाहिँ टमाटर काटेर रेडी गर्नुभएको छ। मम्मीले स्पेसल बनाउनुहुन्छ कि अचार, त्यही भएर यो मोमोलाई चाहिँ तल राख्नु भएको मोमो चाहिँ छिट्टेरी पाकेको हुन्छ नि त, त्यही भएर हामीले यसलाई चाहिँ माथि निकाल्यौँ कि यसलाई चाहिँ चेन्ज गर्न थालेको। अचार पनि रेडी भयो। फाइनली हाम्रो मोमो रेडी भयो। मोमो रेडी भइसक्यो। अब हामीले प्लेटमा पनि राखिसक्यो। मोमो भयो, यो अचार पनि भयो। अचारमा हामीले यसमा सुप पनि बनाएको छौँ, चिकन सुप। अनि त्यसपछि मोमो र कोक। बाबालाई पनि चम्चा दिएन हौ। थोरै सानो ग्लासमा राख्नु। त्यत्रो गिलास कहाँ खानु? ठिकै दिनु।
हजुर ब्रोइलर हो ब्रोइलरको सुप मात्रै खाएको छु तर बाउले खानु के छैन